ज्ञान मुरलीको मिठो धुनमा बाबा पढाउनुहुन्छ हो बाबा पढाउनुहुन्छ। आदिकालमा देवता थियौ, धरती हाम्रो यो स्वर्ग थियो। आदिकालमा देवता थियौ, धरती हाम्रो यो स्वर्ग थियो। सर्वगुणले सम्पन्न थियौ, आत्मा ज्योति बलेको थियो। ज्ञान मुरलीको मिठो धुनमा बाबा पढाउनुहुन्छ हो बाबा पढाउनुहुन्छ। मध्यकालमा देहको भानमा पढ्यौँ हामी रावणको हातमा। मध्यकालमा देहको भानमा पढ्यौँ हामी रावणको हातमा। घुमायौँ सुख पायौँ दुःख, पुग्यौँ कलियुगको रथमा। ज्ञान मुरलीको मिठो धुनमा बाबा पढाउनुहुन्छ। आत्मा परमात्माको ज्ञानले, आदिमान्त्य अन्तको ज्ञानले, आत्मा परमात्माको ज्ञानले, आदिमान्त्य अन्तको ज्ञानले ज्ञानी बनाउनुहुन्छ। ज्ञान मुरलीको मिठो धुनमा बाबा पढाउनुहुन्छ हो बाबा पढाउनुहुन्छ हो बाबा पढाउनुहुन्छ। ओम शांति। आज 24/7/2020 को सागर नाभा की श्रावण 9 गते शुक्रबार। सार मीठे बच्चे, बाबा आउनु भएको छ। बाबा आउनु भएको छ तिमीलाई ज्ञान रत्न दिन। तिमीलाई ज्ञान रत्न दिन
बाबाले तिमीलाई जुन कुरा सुनाउनुहुन्छ बाबाले तिमीलाई जुन कुरा सुनाउनुहुन्छ वा सम्झाउनुहुन्छ वा सम्झाउनुहुन्छ त्यो ज्ञान हो ज्ञान रत्न ज्ञान सागर शिवाय ज्ञान रत्न ज्ञान सागर शिवाय अरु कसैले दिन सक्दैन। मिठे बच्चे बाबा आउनु भएको छ तिमीलाई ज्ञान रत्न दिन। बाबाले तिमीलाई जुन कुरा सुनाउनुहुन्छ वा सम्झाउनुहुन्छ त्यो ज्ञान हो ज्ञान रत्न ज्ञान सागर शिवाय अरु कसैले दिन सक्दैन। प्रश्न आत्माको मूल्य कम हुनाको मुख्य कारण आत्माको मूल्य कम हुनाको मुख्य कारण के हो? प्रश्नमा सुन्नुहुन्छ कि आत्माको मूल्य कम हुनाको मुख्य कारण के हो? किन मूल्य कम भयो त आत्माको? आत्माको मूल्य कम हुने कारण त जब हामी गिरहमा आउँछौँ र अब जीवकोद्वारा विभिन्न प्रकारको विकर्म हुन्छ। अब पाँच विकारहरूले गर्दाखेरि आत्मामा त्यो लेप्चेन लाग्छ, अब ख्याल छ उसले आत्माको ज्ञान पनि कम हुँदै जान्छ। त्यो बाबा आउनुहुन्छ फेरि त्यो आत्मा सञ्चालन भएर फेरि आत्मावस्थामा पुग्छ। आत्माले जुन आत्माको पार्ट मात्रै छ, आत्माले अभिमानमा आयो भनेदेखि कमजोर हुँदै पवित्रतामा सावट हुँदै जान्छ। जसरी सुनमा पनि अरू कुराहरू मिसाइयो भने त्यसलाई पहिलो नम्बरको सुन भनेर भनिँदैन, कम भनिन्छ। त्यस्तै गरी आत्मामा गिरावट आउँछ बेलावानको, अनि आत्मा कमजोर हुँदै जान्छ, त्यसको मूल्य कम हुँदै जान्छ। अहिले हामीलाई आत्मालाई मूल्यवान बनाउनको लागि दैवमान बनाउनको लागि पुनः पवित्र बनाउनको लागि पढाइराख्नु भएको छ। त्यो बाबाले पढाएको राम्रोसँग पढ्नु उत्तरमा छ मूल्य कम हुन्छ मिसावट गर्नाले। मूल्य कम हुन्छ मिसावट पर्नाले। जसरी सुनमा मिसावट गरेर गहना बनाउँछन्, जसरी सुनमा मिसावट गरेर गहना बनाउँछन्, त्यसैले त्यसको मूल्य कम हुन जान्छ। त्यसैले त्यसको मूल्य कम हुन जान्छ। त्यस्तै आत्मा जुन सच्चा सुन हो, त्यस्तै आत्मा जुन सच्चा सुन हो त्यसमा जब अपवित्रताको मिसावट पर्छ, आत्मा जुन सच्चा सुन हो त्यसमा
जब अपवित्रताको मिसावट पर्छ तब मूल्य कम हुन जान्छ। तब मूल्य कम हुन जान्छ। यति बेला तमो प्रधान आत्माको कुनै मूल्य छैन। तमो प्रधान आत्माको कुनै मूल्य छैन। शरीरको पनि कुनै मूल्य छैन। शरीरको पनि कुनै मूल्य छैन। अहिले तिम्रो आत्मा र शरीर दुवै यादद्वारा मूल्यवान बनिरहेका छन्। अहिले तिम्रो आत्मा र शरीर दुवै यादद्वारा मूल्यवान बनिरहेका छन्। फेरि सुनौं, मूल्य कम हुन्छ मिसावट पर्नाले। जसरी सुनमा मिसावट गरेर गहना बनाउँछन् त्यसैले त्यसको मूल्य कम हुन जान्छ। त्यस्तै आत्मा जुन सच्चा सुन हो त्यसमा जब अपवित्रताको मिसावट पर्छ तब मूल्य कम हुन जान्छ। यति बेला तमो प्रधान आत्माको कुनै मूल्य छैन। शरीरको पनि कुनै मूल्य छैन। अहिले तिम्रो आत्मा र शरीर दुवै यादद्वारा मूल्यवान बनिरहेका छन्। गीत। यह कौन आज आया सवेरे सवेरे। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूलाई बाबा बसेर सम्झाउनुहुन्छ र यादका युक्तिहरू पनि बताइरहनु भएको छ। बच्चाहरू बसेका छन्। बच्चाहरूको मनमा छ के छ? हामी बच्चाहरूको मनमा के छ? शिव भोले बाबा आउनु भएको छ। मानौ आधा घण्टा शान्तिसँग बसे, बोलिन भने तिम्रो भित्र आत्माले भन्छ शिव बाबाले केही बोले हुन्थ्यो। जानेका छौ शिव बाबा विराजमान हुनुहुन्छ तर बोल्नुहुन्न। यो पनि तिम्रो यादको यात्रा हो नि। बुद्धिमा शिव बाबा नै याद हुन्छ। मनले सम्झन्छौ बाबाले केही बोले हुन्थ्यो, ज्ञान रत्न दिए हुन्थ्यो। बाबा आउनुहुन्छ नि तिमी बच्चाहरूलाई ज्ञान रत्न दिन। उहाँ ज्ञानका सागर हुनुहुन्छ नि भन्नुहुन्छ प्यारा बच्चाहरू देही अभिमानी भएर बस, बाबालाई याद गर। यो भयो ज्ञान। बाबा भन्नुहुन्छ यस ड्रामाको चक्रलाई, सिँढीलाई र बाबालाई याद गर। केलाई याद गर भन्नुभयो बाबाले? ड्रामाको चक्रलाई, सिँढीलाई र कसलाई याद गर्नु? बाबालाई याद गर्नु। यो ज्ञान भयो। बाबाले जे सम्झाउनुहुन्छ त्यसलाई ज्ञान भनिन्छ। यादको यात्राको विषयमा पनि सम्झाइरहनुहुन्छ। यी सबै हुन् ज्ञान रत्न। यादको कुरा जे सम्झाउनुहुन्छ यी रत्नहरू धेरै राम्रा छन्। बाबा भन्नुहुन्छ आफ्नो 84 जन्मलाई याद गर। तिमी पवित्र आएका थियौ, फेरि पवित्र बनेर नै जानु छ। कर्मातीत अवस्थामा जानु छ र बाबाद्वारा पूरा वर्षा लिनु छ। त्यो तब पाइन्छ जब आत्मा सतो प्रधान बन्छ
यादको बलबाट। जब हामीले बाबाबाट पुरा वर्षा लिनको लागि के गर्नु पर्यो त? आत्मालाई सतो प्रदान बनाउनेको मेहनत गर्नु पर्यो। यो आत्मा सतो प्रदान तब बन्न सक्छ जब हामी यादको बलमा बाबाको यादमा रहन्छौँ। यादबाट नै आत्मालाई सतो प्रदान बनाउन सक्छौँ र हामी फेरि बाबाबाट पुरा वर्षा लिन सक्छौँ। यी शब्दहरू धेरै मूल्यवान छन्, नोट गर्नुपर्छ। आत्मामा नै धारणा हुन्छ। यो शरीर त अङ्गहरू मिलेर बनेको हुन्छ जुन विनाश हुन्छ। राम्रो वा नराम्रो संस्कार आत्मामा भरिन्छ। बाबामा पनि संस्कार भरिएको छ। सृष्टिको आदि मध्य अन्त्यको ज्ञानको, त्यसैले उहाँलाई नरेश फुल भनिन्छ। बाबाले सत्य बताउनुहुन्छ। 84 को चक्र बिल्कुलै सहज छ। अहिले 84 को चक्र पूरा भएको छ। अब हामी फर्केर बाबाको पासमा जानु छ। मैलो आत्मा त त्यहाँ जान सक्दैन। कहाँ जान सक्दैन? आत्माको घर परमधाममा। तिम्रो आत्मा पवित्र भएपछि यो शरीर छोड्छ। पवित्र शरीर त यहाँ पाउन सकिँदैन। यो पुरानो जुत्ता हो। यसबाट वैराग्य आइरहेको छ। आत्मा पवित्र बनेर फेरि भविष्यमा हामीले पवित्र शरीर लिनु छ। सत्युगमा हामी आत्मा र शरीर दुवै पवित्र थियौं। अहिले तिम्रो आत्मा अपवित्र बनेको छ र शरीर पनि अपवित्र छ। जस्तो सुन त्यस्तै गहना। सरकारले पनि भन्छ हल्का सुनका गहना लगाऊ, त्यसको भाउ कम छ। अहिले तिम्रो आत्माको मूल्य पनि कम छ। त्यहाँ तिम्रो आत्माको कति मूल्य हुन्छ? सतो प्रदान हुन्छ नि, अहिले छ तमो प्रदान। मिसावट भएको छ, कुनै कामको छैन। जब हामी सत्युगमा थियौं त्यति बेला हाम्रो आत्मा एकदम मूल्यवान थियो। 100% सतो प्रदान थियो। र अहिले फेरि जन्म मरणको चक्करमा आउँदा आउँदा अहिले के भएको छ त? आत्मा एकदम तमो प्रदान बनेको छ र आत्माको मूल्य कम भएको छ। त्यहाँ आत्मा पवित्र हुन्छ, त्यसैले मूल्य धेरै हुन्छ। अहिले 9 क्यारेटको बनेको छ, त्यसैले कुनै मूल्य छैन। बाबा भन्नुहुन्छ आत्मालाई पवित्र बनायो भने शरीर पनि पवित्र मिल्छ। यो ज्ञान अरू कसैले दिन सक्दैन। बाबाले नै भन्नुहुन्छ म एकलाई याद गर। कृष्णले कसरी भन्न सक्लान्? उनी त देहधारी हुन् नि। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर म पितालाई याद गर। कुनै देहधारीलाई याद नगर। अब तिमीले बुझेका छौ भने फेरि सम्झाउनु पर्छ। शिव बाबा हुनुहुन्छ निराकार। उहाँको अलौकिक जन्म हुन्छ। तिमी बच्चाहरूलाई पनि अलौकिक जन्म दिनुहुन्छ। अलौकिक बाबा, अलौकिक बच्चा। लौकिक, पारलौकिक र अलौकिक भनिन्छ। तिमी बच्चाहरूलाई अलौकिक जन्म मिल्छ। बाबाले तिमीलाई एडप्ट गरेर वर्षा दिनुहुन्छ। तिमीले जानेका छौ हामी ब्राह्मणहरूको पनि अलौकिक जन्म हुन्छ। अलौकिक बाबाद्वारा अलौकिक वर्षा मिल्छ। ब्रह्मा कुमार ब्रह्मा कुमारीहरू बाहेक अरू कोही स्वर्गको मालिक बन्न सक्दैन। मनुष्यले केही पनि बुझ्दैनन्। तिमीलाई बाबाले कति सम्झाउनुहुन्छ। आत्मा जुन अपवित्र बनेको छ त्यो याद सिवाय अरूबाट पवित्र बन्न सक्दैन। यादमा रहेनौ भने मैला रहन्छ, पवित्र बन्न सक्दैनौ अनि
सजाय खानुपर्छ। सारा दुनियाँका मनुष्य आत्माहरू पवित्र बनेर फर्केर जानु छ, शरीर त जाँदैन। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झिन कति मुस्किल छ। धन्दा आदिमा कहाँ त्यो अवस्था रहन्छ र। बाबा भन्नुहुन्छ ठिकै छ, आफूलाई आत्मा सम्झिन नसके पनि शिव बाबालाई याद गर। बाबाले भन्नुहुन्छ कि यदि आफूलाई तिमीले आत्मा हुँ भनेर सम्झिन सकेन भने पनि म बाबालाई याद गर भन्नुहुन्छ। धन्दा आदि गर्दा यही मेहनत गर। म आत्माले यस शरीरद्वारा काम गर्छु। म आत्माले नै शिव बाबालाई याद गर्छु। आत्मा सबैभन्दा पहिला पवित्र थियो, अब फेरि पवित्र बन्नु छ। यो हो मेहनत। यसमा एकदम धेरै कमाइ छ। यहाँ जतिसुकै धनवान हुन्, अरब खरब होस्, तर त्यसमा सुख छैन। सबैको शिरमा दुःख छ। ठुला ठुला राजाहरू, राष्ट्रपति आदि आज छन्, भोलि उनीहरूलाई मारिदिन्छन्। बेलायतमा के भइरहन्छ? धनवानहरूमाथि, राजाहरूमाथि त आपद छ। यहाँ पनि जो राजाहरू थिए ती प्रजा बनेका छन्। राजाहरूमाथि फेरि प्रजाहरूको राज्य भएको छ। ड्रामामा यस्तै निश्चित छ। अन्त्यमा पनि यही हालत हुन्छ। धेरैजना आपसमा लडिरहन्छन्। तिमीले जानेका छौ, कल्प पहिला पनि यस्तै भएको थियो। तिमीले गुप्त वेशमा दिलो जान र अत्यन्त प्रेमले आफ्नो गुमाएको राज्य लिन्छौ। तिमीलाई पहिचान भएको छ, हामी त मालिक थियौं, सूर्यवंशी देवता थियौं। अहिले फेरि त्यही बन्नको लागि पुरुषार्थ गरिरहेका छौं, किनकि यहाँ तिमीले सत्यनारायणको कथा सुनिरहेका छौ नि। बाबाद्वारा हामी नरबाट नारायण कसरी बन्ने? बाबा आएर राजयोग सिकाउनुहुन्छ। भक्ति मार्गमा यो कसैले सिकाउन सक्दैन। भक्ति मार्गमा कसैले पनि नरबाट नारायण बन्ने यो कथा सिकाउन सक्दैन। केवल एक बाबा आएर नै राजयोग सिकाउनुहुन्छ र नरबाट नारायण बन्नेको सच्चा सत्यनारायणको कथा सम्झाउनुहुन्छ। भक्ति मार्गमा यो कसैले सिकाउन सक्दैन। कुनै पनि मनुष्यलाई बाबा, टिचर, गुरु भनिँदैन। भक्तिमा कति पुराना कथाहरू सुनाउँछन्। अहिले तिमी बच्चाहरू 21 जन्म विश्राम पाउनको लागि पावन अवश्य बन्नुपर्छ। बाबाले भन्नुभयो कि 21 जन्मसम्मको लागि विश्राम पाउन अर्थात् सुख शान्ति पाउनको लागि अहिलेको यो समयमा नै मेहनत गर्नुपर्छ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ। आधा कल्प त ड्रामा अनुसार देह अभिमानी भएर रहन्छौ, अब देही अभिमानी बन्नु छ। ड्रामा अनुसार अब पुरानो दुनिया परिवर्तन भएर नयाँ बन्छ। दुनिया त एउटै हो, पुरानो दुनियाबाट फेरि नयाँ बन्छ। नयाँ दुनियामा नयाँ भारत थियो अनि त्यसमा देवी देवता थिए। राजधानी पनि जानेका छौ, जमुनाको किनारमा थियो, जसलाई परिस्थान पनि भन्दथे। त्यहाँ स्वाभाविक सुन्दरता हुन्छ। आत्मा पवित्र बनेपछि पवित्र आत्मालाई शरीर पनि पवित्र मिल्छ। बाबा भन्नुहुन्छ म आएर तिमीलाई हसीन अर्थात् देवी देवता बनाउँछु। तिमी बच्चाहरूले आफ्नो जाँच गरिराख, म भित्र कुनै अवगुण त छैन, यादमा रहन्छु। बाबाले भन्नुहुन्छ कि आफूले आफूलाई चेक गर कि
म भित्र कुनै अभोर त छैन, म बाबाको यादमा रहन्छु भनेर चेक गर। पढाइ पनि पढ्नुपर्छ, यो हो धेरै उच्च पढाइ। एउटै पढाइ छ, त्यस पढाइमा कति किताब आदि पढ्छन्, यो पढाइ हो सबैभन्दा उच्च। पढाउने पनि हुनुहुन्छ उच्च भन्दा उच्च शिव बाबा। यस्तो होइन, शिव बाबा कुनै यस दुनियाँको मालिक हुनुहुन्छ। विश्वको मालिक त तिमी बन्छौ नि। तिमीलाई कति नयाँ नयाँ गहन कुरा सुनाइरहन्छु। मनुष्यले सम्झन्छन् परमात्मा सृष्टिको मालिक हुनुहुन्छ। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, म यस सृष्टिको मालिक होइन, तिमी मालिक बन्छौ। फेरि राज्य गुमाउँछौ, फेरि बाबा आएर विश्वको मालिक बनाउनुहुन्छ। मनुष्यहरूले सम्झन्छन् कि परमात्मा नै सृष्टिको मालिक हुनुहुन्छ भनेर, र बाबाले सम्झाउनुहुन्छ, तिमी बच्चाहरू सृष्टिको मालिक बन्छौ, तर म बन्दिन। तिमी पहिला मालिक थियौ, फेरि तिमीले पाएको राज्य सबै गुमायौ, र फेरि हामीले गुमाएको राज्य भाग्य दिनको लागि फेरि बाबा आएर हामीलाई पढाइरहनु भएको छ, विश्वको मालिक बनाउँदै हुनुहुन्छ। विश्व यसलाई नै भनिन्छ, मूल वतन वा सूक्ष्म वतनको कुरा होइन। मूल वतनबाट तिमी यहाँ आएर 84 जन्मको चक्कर लगाउँछौ। फेरि बाबा आउनु पर्छ। अहिले फेरि तिमीलाई पुरुषार्थ गराउँछु, त्यो प्रारब्ध पाउनको लागि जुन तिमीले गुमाएका थियौ। हार र जितको खेल हो नि। हार र जितको खेल हो नि। यो राउर राज्य समाप्त हुन्छ। बाबाले कति सहज रीतिसँग सम्झाउनुहुन्छ। बाबा स्वयं बसेर पढाउनुहुन्छ, त्यहाँ त मनुष्यले मनुष्यलाई पढाउँछन्। हौ तिमी पनि मनुष्य, तर बाबाले तिमी आत्माहरूलाई पढाउनुहुन्छ। पढाइको संस्कार आत्मामा नै रहन्छ। अहिले तिमी नलेजफुल छौ, त्यो सबै हो भक्ति मार्गको ज्ञान। ज्ञान कमाइको लागि पनि हुन्छ, शास्त्रहरूमा पनि ज्ञान छ, यो हो रुहानी ज्ञान। तिमी रुहलाई रुहानी बाबा बसेर ज्ञान सुनाउनुहुन्छ। 5000 वर्ष पहिला पनि तिमीले सुनेका थियौ, सारा मनुष्य सृष्टिभरमा कसैले कहिल्यै पनि यस्तो पढाउँदैन। कसैले पढायो त नि? पढाएन। सारा मनुष्य सृष्टिमा कसैले पनि यो पढाइ पढाउँदैन। केवल 5000 वर्षको पछाडि केवल बाबा आएर नै यो ज्ञान दिनुहुन्छ, यो पढाइ पढाउनुहुन्छ। कसैलाई पनि थाहा छैन ईश्वरले कसरी पढाउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, अहिले यस पढाइबाट किङडम स्थापना भइरहेको छ। जसले राम्ररी पढ्छन् र श्रीमतमा चल्छन्, उनै सर्वोच्च बन्छन्, र जसले बाबाको निन्दा गराउँछन्, हात छोड्छन्, उनीहरूले प्रजामा धेरै सानो पद पाउँछन्। बाबाले भन्नुभयो कि यो पढाइ जसले राम्ररी पढ्छन्, जो श्रीमतमा चल्छन्, उनी सर्वोच्च बन्छन्, र जसले बाबाको निन्दा गराउँछन्, बाबाको हात छोड्छन्, उनीहरूले फेरि प्रजामा धेरै सानो पद पाउँछन्। बाबाले त एउटै पढाइ पढाउनुहुन्छ, पढाइमा कति मार्जिन छ। दैवी राजधानी थियो नि, एक मात्र बाबा हुनुहुन्छ जसले यहाँ आएर राजधानी स्थापना गर्नुहुन्छ। बाँकी यो सबै विनाश भएर जान्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब छिट्टै तयारी गर, व्यर्थमा समय खर्च नगर। याद गर्दैनौ भने धेरै मूल्यवान समय नोक्सान हुन्छ।
शरीर निर्वाहको लागि धन्दा आदि गर, फेरि पनि हातले काम गर, मनले कसलाई याद गर? बाबालाई याद गर। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने राजै तिमीलाई मिल्छ। खुदा दोस्तको कथा पनि सुनेका छौ नि। अल्लाह अवल दिनको पनि नाटक देखाउँछन्। छुने बित्तिकै खजाना निस्केर आयो। अहिले तिमी बच्चाहरूलाई थाहा छ अल्लाहले तिमीलाई छुने बित्तिकै केबाट के बनाउनुहुन्छ। तुरुन्तै दिव्य दृष्टिद्वारा वैकुण्ठ जान्छौ। पहिला बच्चीहरू आपसमा मिलेर बस्थे अनि आफै जान्थे ध्यानमा, फेरि जादु भनिदिन्थे। त्यसैले त्यो बन्द गरिदिए। यी सबै कुरा हुन् यति बेलाका। हात मताईको कथा पनि छ। मुहलरा मुखमा राखे भने माया गुम हुन्थ्यो, मुहलरा निकाल्यो भने माया आउँथ्यो। रहस्य त कसैले पनि बुझ्दैनन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, मुखमा मुहलरा राखिदेऊ। तिमी शान्तिको सागर हौ। आत्मा शान्तिमा आफ्नो स्वधर्ममा रहन्छ। सत्युगमा पनि जानेका हुन्छन् हामी आत्मा हौ, तर परमात्मा पितालाई कसैले पनि चिनेका हुँदैनन्। सत्युगका देवी देवताहरूले हामी आत्मा हौ भन्ने उनीहरूलाई ज्ञान त हुन्छ, तर परमात्माको बारेमा नै ज्ञान हुँदैन। परमात्मा पितालाई कसैले चिनेका हुँदैनन्। फेरि जब कसैले सोध्छन् भने भन त्यहाँ विकारको नामै हुँदैन, हो नै निर्विकारी दुनिया। 5 विकार त्यहाँ हुँदैन, देह अभिमान नै हुँदैन। मायाको राज्यमा देह अभिमानी बन्छन्, त्यहाँ त हुन्छन् नै मोहजित। यस पुरानो दुनियाँबाट नष्ट मोह हुनु छ। वैराग्य त उनीहरूलाई आउँछ जसले घरबार छोड्छन्। तिमीले त घरबार छोड्नु छैन, बाबाको यादमा रहेर यो पुरानो शरीर छोडेर जानु छ। सबैको हिसाब किताब चुक्ता हुनु छ, फेरि जान्छौ घर। यो कल्प हुन्छ। तिम्रो बुद्धि अहिले टाढा टाढा माथिसम्म पुग्छ। उनीहरूले हेर्छन् कहाँसम्म सागर छ, सूर्य चन्द्रमामा के छ। पहिला यी देवता हुन् भन्ने सम्झन्थे। तिमीले भन्छौ यी त मण्डपका बत्तीहरू हुन्, यहाँ खेल हुन्छ, त्यसैले यी बत्तीहरू पनि यहाँ छन्। मूल वतन सूक्ष्म वतनमा यी हुँदैनन्, त्यहाँ खेल नै हुँदैन। यो अनादि खेल चल्दै आएको छ, चक्र घुमिरहन्छ, प्रलय हुँदैन। भारत त अविनाशी खण्ड हो, यसमा मनुष्य रहन्छन् नै, जलमग्न हुँदैनन्। पशु पंक्षी आदि जति पनि छन् सबै हुन्छन्, बाँकी जति पनि खण्ड छन् ती सतयुग त्रेतामा रहँदैनन्। तिमीले जे दिव्य दृष्टिद्वारा देखेका छौ त्यो फेरि यथार्थमा देख्छौ। यथार्थमा तिमीले वैकुण्ठमा गएर राज्य गर्छौ, जसको लागि पुरुषार्थ गरिरहन्छौ। फेरि पनि बाबा भन्नुहुन्छ यादमा धेरै मेहनत हुन्छ, मायाले याद गर्न दिँदैन। एकदम प्यारसँग बाबालाई याद गर्नु छ। अज्ञान कालमा पनि प्यारसँग पूर्वजको महिमा गर्छन्। हाम्रा फलाना यस्ता थिए, फलाना पदका थिए। अहिले तिम्रो बुद्धिमा सारा सृष्टि चक्र बसेको छ, सबै धर्मको ज्ञान छ। जसरी त्यहाँ आत्माहरूको वंश वृक्ष छ, यहाँ फेरि मनुष्य सृष्टिको वंश वृक्ष छ। ग्रेट ग्रेट ग्रैन्डफादर ब्रह्मा हुन्,
फेरि हुन्छ तिम्रो पुस्ता, सृष्टि त चलिरहन्छ। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, नरबाट नारायण बन्नु छ भने तिम्रो जे भनाइ छ त्यही गराइनुहोस्। बाबाले भन्नुभयो कि नरबाट नारायण बन्नु छ भने तिम्रो जे भनाइ छ त्यही गराइ, तिमीले जे सोच्छौ त्यो गर। पहिला आफ्नो अवस्था हेर्नु छ, पहिला आफ्नो अवस्था हेर्नु पर्छ। बाबा, मैले त हजुरसँग पूरा वर्षा लिएरै छोड्छु, त्यसैले त्यो चालचलन पनि हुनुपर्छ। यो एउटै पढाइ हो, नरबाट नारायण बन्ने। यो कुरा तिमीलाई बाबाले नै पढाउनुहुन्छ। राजाहरूका राजा तिमी नै बन्छौ, अरू कुनै खण्डमा हुँदैन। तिमी पवित्र राजा बन्छौ, फेरि पवित्रता अर्थात् लाइट बिनाका अपवित्र राजाहरूले पवित्र राजाहरूको मन्दिर बनाएर पूजा गर्छन्। अहिले तिमीले पढिरहेका छौ, विद्यार्थीले टिचरलाई कसरी बिर्सन्छन्? भन्छन्, बाबा मायाले बिर्साइदिन्छ। दोष फेरि मायामाथि लगाउँछन्। अरे याद त तिमीले गर्नु छ, मुख्य टिचर एउटै हुनुहुन्छ, बाँकी अरू सबै हुन् नायब टिचरहरू। बाबालाई बिर्सिन्छौ, ठिक छ, टिचरलाई याद गर। तिमीलाई 3वटा अवसर दिन्छ, एउटालाई बिर्से अर्कोलाई याद गर। बाबा, शिक्षक, टिचर, एउटालाई बिर्से अर्कोलाई याद गर भन्नुहुन्छ बाबाले। अच्छा, मीठे मीठे सिक्लदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो नम्बर, बाबासँग पूरा वर्षा लिनको लागि बाबासँग पूरा वर्षा लिनको लागि जुन भनाइ छ त्यही अनुसार गराइहोस्। बाबासँग पूरा वर्षा लिनको लागि जुन भनाइ छ त्यही अनुसार गराइहोस्। त्यसको लागि पुरुषार्थ गर्नु छ, त्यसको लागि पुरुषार्थ गर्नुपर्छ, मोहजित बन्नु छ। पुरुषार्थ गर्नुपर्छ, मोहजित बन्नु छ। बाबासँग पूरा वर्षा लिनको लागि जुन भनाइ छ त्यही अनुसार गराइहोस्। त्यसको लागि पुरुषार्थ गर्नुपर्छ, मोहजित बन्नु छ। दोस्रो नम्बर, सदा याद रहोस्, सदा याद रहोस्, हामी शान्तिका सागरका बच्चा हौं। हामी शान्तिका सागरका बच्चा हौं। हामी शान्तिमा रहनु छ, हामी शान्तमा रहनु छ, मौनमा रहनु छ, हामी शान्त रहनु छ, मौनमा रहनु छ।
व्यर्थमा आफ्नो समय गुमाउनु हुँदैन। व्यर्थमा आफ्नो समय गुमाउनु हुँदैन। सदा याद रहोस्, हामी शान्तिका सागरका बच्चा हौं। हामी शान्त रहनु छ, मौनमा रहनु छ, व्यर्थमा आफ्नो समय गुमाउनु हुँदैन। वरदान। तडपिरहेका आत्माहरूलाई एक सेकेन्डमा गति सद्गति दिने मास्टर दाता भव। मास्टर दाता भव। तडपिरहेका आत्माहरूलाई एक सेकेन्डमा गति सद्गति दिने मास्टर दाता भव। विस्तार। जसरी स्थूल सिजनको तयारी गर्छौ, सेवाधारी सामग्री सबै तयार गर्छौ, जसले गर्दा कसैलाई कुनै कठिनाई नहोस्। समय व्यर्थ नजाओस्। त्यसरी नै अब सबै आत्माहरूको गति सद्गति गर्ने अन्तिम सिजन आउने वाला छ। तडपिरहेका आत्माहरूलाई क्यूमा उभिने कष्ट दिनु हुँदैन। आउँदै जाउन् र लिँदै जाउन्। यसको लागि एभर रेडी बन। पुरुषार्थी जीवनभन्दा माथि अब दातापनको स्थितिमा रहने गर। हरेक संकल्प हरेक सेकेन्डमा मास्टर दाता बनेर चल। हरेक संकल्प हरेक सेकेन्डमा मास्टर दाता बनेर चल।
फेरि सुनौ, जसरी स्कुल सिजनको तयारी गर्छौ, सेवाधारी सामग्री सबै तयार गर्छौ, जसले गर्दा कसैलाई कुनै कठिनाई नहोस्, समय व्यर्थ नजाओस्, त्यसरी नै अब सबै आत्माहरूको गति सद्गति गर्ने अन्तिम सिजन आउनेवाला छ। तडपिरहेका आत्माहरूलाई क्यूमा उभिने कष्ट दिनु हुँदैन। आउँदै जाउन् र लिँदै जाउन्, यसको लागि एभर रेडी बन। पुरुषार्थी जीवनभन्दा माथि अब दातापनको स्थितिमा रहने गर। हरेक संकल्प, हरेक सेकेन्डमा मास्टर दाता बनेर चल। बाबाले भन्नुभयो कि जसरी स्कुल सिजनमा कुन सिजनमा के लगाउने भन्दा त्यो लगाउनुभन्दा अगाडि किसानहरूले के गर्छन् त, सबै तयारी गरिरहेका हुन्छन्, सेवाधारी सामग्री सबै तयार गरेका हुन्छन्, कुनै कठिनाई नहोस्, समय व्यर्थ नजाओस् भनेर। त्यसरी नै अब सबै आत्माहरूलाई गति सद्गति गर्नेको अन्तिम सिजन आउनेवाला छ र सबै तडपिरहेका आत्माहरूलाई क्यूमा उभाउनेको कष्ट दिनु हुँदैन। उनीहरूले आउँदै जाउन् र हामीबाट लिँदै जाउन्। यसको लागि नै हामी के भन्नु छ त, अहिलेबाट नै एभर रेडी भन्नु छ, तयारी भन्नु छ। र अब हाम्रो पुरुषार्थी जीवन बितिसक्यो। अब हामी के गर्नु छ त, दाता बनेर दिने गर्नु, दाता बनेर दिनु छ, दातापनको स्थितिमा रहनु छ र हरेक संकल्प, हरेक सेकेन्डमा मास्टर दाता बनेर दिँदै जानु छ। स्लोगन, हजुरलाई अर्थात् बाबा हजुरलाई बुद्धिमा हाजिर राख्यो भने, हजुरलाई बुद्धिमा हाजिर राख्यो भने सर्व प्राप्तिहरूले जी हजुर गर्नेछन्। हजुरलाई बुद्धिमा हाजिर राख्यो भने सर्व प्राप्तिहरूले जी हजुर गर्नेछन्। हजुरलाई अर्थात् बाबालाई बुद्धिमा हाजिर अर्थात् याद गर्छौं भने सबै प्राप्तिहरूले जी अर्थात् हुन्छ हजुर गर्नेछन्। सार, मिठे बच्चे, बाबा आउनु भएको छ तिमीलाई ज्ञान रत्न दिन। बाबाले तिमीलाई जुन कुरा सुनाउनुहुन्छ वा सम्झाउनुहुन्छ त्यो ज्ञान हो। ज्ञान रत्न, ज्ञान सागर सिवाय अरू कसैले दिन सक्दैन। ओम शान्ति। ज्योति जगा लो।